को केन्द्रीय कार्यसम्पादन समिति र केन्द्रीय कार्य समितिको संयुक्त बैठक बिहिबारबाट काठमाडौँमा सुरु भएको छ। अध्यक्षद्वय पशुपति शमशेर जवरा र डाक्टर प्रकाश चन्द्र लोहनीको नेतृत्वमा रहेको राप्रपा संयुक्तको दुई दिन चल्ने उक्त बैठकले सनकपुर वाल्मीकि आश्रम लुम्बिनी यात्रालाई दिशानिर्देश गर्ने बताइएको छ। बैठकले समय सामयिक घटनाक्रम मध्यनजर गर्दै पार्टीको भावी नीति कार्यक्रम बारे छलफल र महत्वपूर्ण निर्णय लिने तथा आगामी उपनिर्वाचनका विषयमा पनि नीतिगत निर्णय गर्ने अध्यक्ष पशुपति शमशेर जवराले जानकारी दिए। पार्टीको औपचारिक आधार मुलुकको वर्तमान अवस्थाका साथै पार्टीको बाँकी कार्यक्रम बैठकले तय गर्ने जवराले जानकारी दिनुभएको छ। उहाँले अहिले मुलुक सञ्चालनको प्रक्रिया सन्तोषजनक नरहेको पनि बताउनुभयो। सनातन हिन्दू राष्ट्र सबैलाई स्वीकार्य हुने राज संस्थाको पक्षमा वकालत गर्दै आएको तथा संविधानको मूलभूत आधारमा असहमतिका बावजुद राष्ट्रियता बहुलवादी प्रजातन्त्रका बारेमा पार्टी प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ। बैठकको मूल आधार अब दुईवटा पार्टी मिले सम्बन्ध, पहिला त अब हाम्रो वैचारिक आधार के छ भन्ने कुरा चाहिँ अहिले चाहिँ दुइटा मिल्दाखेरि वैचारिक आधार चाहिँ केन्द्र सदस्यहरूलाई सुस्पष्ट गरिएको छ। त्यहाँबाट देशको वर्तमान स्थिति के खालको छ, त्यो वर्तमान स्थितिले मुलुकलाई के समस्या ल्याइरहेको छ त्यो बारे केही चर्चा गर्यो, र तेस्रो आएर अब हाम्रो सङ्गठन र बाँकी कार्यक्रमबाट राजनीतिक पत्र प्रस्तुत गरिरहेको छ। अब एक दुईवटा पत्र हाम्रो सचिवालयले पनि प्रस्तुत गर्छ, हाम्रो आर्थिक विभागले यो मुलुक अहिले जुन ढङ्गबाट उहाँले राष्ट्रपतिको भूमिका पनि सन्तोषजनक नरहेको धारणा राख्नु भएको छ। राप्रपा प्रजातान्त्रिक र एकीकृत राप्रपा राष्ट्रवादीको एकीकरण पश्चात सम्पन्न राप्रपा संयुक्तको केन्द्रीय कार्य सम्पादन समिति र केन्द्रीय कार्य समितिको पहिलो बैठक बसेको हो।